हामीलाई धेरै धेरै गाह्रो भइसकेको छ यहाँदेखि लगभग लगभग 6 किलोमिटर भन्छ 6 किलोमिटर भन्दा भन्दै कति किलोमिटर छ यो अनकन्ती छ थाहा छैन कसैलाई पनि थाहा छैन कति किलोमिटर छ छ अयोध्या यो सबै अयोध्या एरिया लेखिरहेछ कहीँ थाहा पाइँदैन कि यति किलोमिटर छ कहीँ थाहा रहेनछ यहाँ हेर्नुहोस् भिड कस्तो भिड रहेछ तल पनि हेर्नुहोस् अलिकति हेर्नुहोस् भिडियोस् हेर्नुहोस् यस्तो भिड छ जस्तो भिडियो छ कि अनगन्ती छ यहाँ सैकडौँ गाडी छ यहाँ हेर्नुहोस् कति भिड छ हेर्नुहोस् कुनै पब्लिकलाई दिइरहेको छैन कुनै पनि मान्छेलाई दिइरहेको छैन जहाँ यस्तो खालको छ हामी त चोरी चोरी रहे पनि सरलाई मागेर पनि जबरजस्ती भए पनि हामी जे होस् गएँ निस्किसक्यो हामी हेर्नुहोस् कस्तो राम्रो छ अयोध्या नगरी धेरै धेरै राम्रो छ यसमा यति राम्रो बन्छ कि यो हामी कल्पना पनि गर्न सक्दिनँ यहाँ हेर हामी लगभग यो कुन एरिया हो अयोध्याको लगभग नजिक आइसकेको छौँ हामी यहाँ अहिले भगवान् शिवलाई भेट्नेछु पहिला सर्वप्रथम शिवजी हुनुहुन्छ विशाल शिवजी हुनुहुन्छ यहाँ हेर्नेछौँ त्यसपछि अगाडि बढ्दै क्रममा हाम्रो जारी रहन्छ अयोध्या नगरी प्रवेश मन्दिरमा हामी प्रवेश गर्ने नै छौँ यसको लागि जय श्री राम उहाँ एक्सिडेन्ट भयो बल्ल तुरुन्तै एक्सिडेन्ट भएछ गाडी आयो तुरुन्तै एक्सिडेन्ट भएछ उहाँ एकैछिनमा एक्सिडेन्ट भयो जय शिवजी हेर्नुहोस् भयङ्कर शिवजी हो यहाँ यो होटल रेस्टुरेन्ट रहेछ है श्रीराम यहाँ एउटा एक्सिडेन्ट ठुलो एक्सिडेन्ट भएछ को ठाउँमा तुरुन्तै घटना भएछ यहीँ नजिकै यो घटना हो बाइक र कारको एक्सिडेन्ट रहेछ त्यो पनि हेरिसके अगाडि बढ्दै हामी जाउँ हुँदै गर्छ हामीहरूको अझै कति हुन्छ त्यो ग्यारेन्टी छैन यत्रो भिडमा यति जङ्गबाट छ कि अब अलिअलि बाटो खोल्दैछ गाडी अलिअलि जान दिइरहेछ धेरै दिइरहेको छैन अलिअलि मात्रै दिइरहेछ -2 जाने बाटो अर्कै छ आउने बाटो अर्कै छ पुल छ यहाँ फेरि ठुलो पुल छ सबैभन्दा राम्रो ठाउँ रहेछ यहाँ पनि जो घुमसुम मौसम खुल्ला रहेछ धेरै राम्रो छ धेरै राम्रो छ यस्तो राम्रो हाम्रो भक्तजनहरू आउनु हुँदैछ आउनु हुँदैछ आहा कति राम्रो जतै पनि झन्डै झन्डा रहेछ एउटा पारी पनि झन्डा रहेछ रामनगरीको नजिकै श्रीरामजीको नगरीमा नजिक पुग्न आँटिसकेको छु अब लगभग कति किलोमिटर मात्रै छ त्यो पनि हामी पार गर्ने नै छौँ हिँडेरै हो पैदल यात्री हामी नछोड्ने के अरे नेपाली मान्छे इन्डियामा के भन्छ बहादुर भन्छ हामी बहादुर नै कलाउँछौँ जे होस् हामी त्यो अयोध्या नगरीमा राम मन्दिरको राम श्रीरामको कोमल चरणमा प्रणाम हामी गर्नेछौँ र बाचा लिएको थिएँ हिजो अस्तिदेखि नै आज यस पुरा हुन्छ अनिवार्य हुन्छ नारा लगाओ भाई जय श्री राम एक ही नारा एक ही नाम जय श्री राम एक ही नारा एक ही नाम जय श्री राम जय श्री राम हामी यो नजिक आइसकेको छु यो अयोध्याको राम मन्दिरको नजिक आइसकेको छु हामी अब केही किलोमिटर मात्रै छ लगभग कति घन्टा लाग्छ होला हामीलाई र पनि हामी छोडेको छुइनँ हामी नेपाली मान्छे इन्डियामा गएर हाम्रो नाम केराएको छ बहादुर भनेर हामी बहादुर अवश्य पुरा हुन्छौँ हामी यहाँ पुग्न गन्तव्यमा हामी पुग यति राम्रो ठाउँ यति राम्रो ठुलो लामो रहेछ कुन नदी रहेछ भने सरजुग नदी हो अरे सरजुग नदी नै हो लगभग हामी पुग्न आँटिसक्यो गन्तव्यमा सबैभन्दा लामो पुल रहेछ सरजुग नदीमा ओहो कति राम्रो छ ओहो दामी भ्यू हाई गाइस हामी पुगिसक्यो आफ्नो गन्तव्यमा लगभग कति वर्षमा कति सय वर्षमा
भएको छ यसपाले हामी पनि मौका पाए कति वर्षको कति पुस्ताको म पनि हो त्यो ग्यारेन्टी नै छ तर यसपाले हामी पनि दर्शन गर्न पाउँछु आशा राखेको थिएँ कति महिनादेखि कहिले 22 तारिक आउँछ कहिले 22 तारिक आउँछ भनेदेखि साच्चिकै आज 22 तारिक त सकिएन आज 23 तारिकमा प्रस्थान हुने हामी छौँ हुनेवाला अझै पनि बाँकी छ हाम्रो यो सरजुग नदीमा हामी पार हुँदैछु भनेको वारी जाँदैछु पारी पारी हामी पारी जाँदैछु दर्शन गर्न श्री रामजीको दर्शन गर्न यहाँ हेर्नुहोस् हाम्रो आसामी आसामबाट आउनुभएछ मुम्बईबाट आउनुभएछ साथीहरू जो बाटोमा भेट्दै गएँ साथी लिँदै गएँ गएँ हाम्रो साथीहरू अयो अगाडि पनि छन् र पछाडि पनि अझै छन् हिँडिरहेछ हामी पैदल यात्री हो हामी यस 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 ल ठिक छ नदीमा छु यो सरजुग नदीको पारी अब हामी श्रीराम मन्दिरको जाने हामी प्रस्थान भइसकेको छु यसमा केही छैन अब रोकचेक जति हामी कष्ट थियो सबै कष्ट पारी भइसके अब जय श्रीराम जस्तो हाम्रो श्रीरामको बाण थियो हामी त्यस्तै बाणमा हामी पार भइसकेर आइसकेको छु हामी यो सरजुग नदीमा लगभग आधी घन्टाभन्दा बढी लाग्छ समय आधी घन्टा हामी पार गरेपछि हामी श्रीरामजीको चरणमा हामी भेट गर्नेछु उहाँलाई ढोग्छु नमस्कार गर्नेछु सुरुमा त नुहाउँछु सरजुग नदीमा पुरै जति पनि हाम्रो यो कष्टकर थियो त्यो पनि हाम्रो जानेछ र यस विश्वको रेकर्ड अरू कुनै देशमा छैन यो इन्डियामा सबैभन्दा विश्व रेकर्ड श्रीरामजीको मन्दिर भएको छ अयोध्या नगरीमा यहाँ नुहाइरहेको छ नुहाउन पनि ठाउँ रहेछ पारी पारी पनि बल रहेछ हेर्स हेर्स धेरै राम्रो भ्युज आएको छ यस हुसीले गर्दा यहाँ हुसी छ त्यस कारणले गर्दा हो धेरै राम्रो छ पारी आइरहेको छ पारी ओहो कति राम्रो छ भ्यू धेरैभन्दा धेरै पुरै आइरहेको छ निकै राम्रो भ्युज आइरहेको छ हाम्रो साथीगणहरू हुनुहुन्छ हाम्रो दाई किलो जाउँ हाम्रो दाई भाउजू पनि हुनुहुन्छ यहीँ नजिकै ओहो दाई भाउजू र जय हो जय सियाराम जय सियाराम जय श्रीराम प्रेम से बोलियो श्री रामचन्द्र की यहाँ सरजुग नदीको उत्तरतिर हाम्रो जुन यहाँ हेरिरहेको छु मैले त्यहाँ बनिरहेको छ त्यही हो अयोध्या नगरी त्यहाँ माथि त्यही हो टुप्पो बन्न बाँकी छ अरू सबै मन्दिर अलिअलि देखिरहेछ त्यही मन्दिर हो आहा हेरिसक्यो सरजुग नदीको पारी भनेको उत्तर साइडतिर त्यहाँ अलिअलि देखिरहेछ म देखिरहेछु तपाईँहरूलाई पनि हेराउँछु होला हेर्नुहोस् त्यहाँ अलिअलि देखिरहेछ हेर्नुहोस् यही मन्दिर हामी जान आँटिसो घुमेर जानुपर्छ लगभग कति किलोमिटर छ त्यहाँ थाहा भएन लोकेसनमा हेरिहाल्छु अहिले त्यो मन्दिर हेरिरहेछ ती ठ्याक्कै छ देखाइरहेछु ती नजिकै छ पाँच छ सात आठवटा नौवटा मन्दिर छ त्यहाँ टुप्पो यो मन्दिर देखिरहेछ यही हो बस टावरको उतातिर हेरिराख्नु भएछ सबैतिर छ मन्दिर यहाँ हेरिसक हामी पुगिसक्यो आफ्नो गन्तव्यमा जय श्रीराम जय